आज चाहिँ बडी रिकभरी एन्ड ब्रेन रिसेट डे। पहिला सुरु त सासाना आइसहरू नजमेको भएर ठुलो आइसलाई नै टुक्रा टुक्रा पारेर आइस वाटरमा एकछिन अनुहार डुबाउँछु। तातो पानीमा हल्का नुन हालेर खाइसकेपछि म एकछिन मेडिटेसन गरेर स्ट्रेचिङ र योगाहरू गर्छु। त्यसपछि म हिँड्न भनेर नजिकैको डाँडातिर लाग्छु। मलाई हिँड्न अल्छी लागेर म ठाडो उकालो दौडिदिन्छु र माथि पुग्दा चराचुरुङ्गीहरूको आवाजले र नेचरले गर्दा म एकदम रिफ्रेस्ड हुन्छु। सर्ट हाइक सकिएर म घर पुग्छु र खाजा खाँदै काम गर्न थाल्छु। त्यसपछि दिउँसोबाट पानी पर्न थाल्छ र बत्ती पनि जान्छ। मेरो लागि बत्ती छैन भने जीवनै छैन। त्यसपछि म अँध्यारोमै क्रिकेट बल युज गरेर आफ्नो खुट्टाहरूलाई मसाज गर्छु र 9 बजीतिर बत्ती आउँछ अनि खाना खाएर निदाउन खोज्छु। निन्द्रा नलागिरहेको बेला झिङ्गा र मछेटले पनि रातभरि सुत्नै दिएन।